आसमान नेपाल प्रदेश 2 मा रहेको सामाजिक असमानता र विपन्नतालाई न्यूनीकरण गर्नको लागि समुदाय स्तरमा रूपान्तरण अभियान चलाइरहेको गैर सरकारी संस्था हो। विभिन्न दात्री निकायसँगको साझेदारी तथा नेपाल सरकारसँगको समन्वयमा विभिन्न गतिविधि सन् 1999 देखि निरन्तर सञ्चालन गरिरहेको छ। आसमान नेपाल चाहिँ 99 मा फर्म भइसकेपछि सुरुबाटै आसमान नेपालले चाहिँ बालबालिकाको लागि काम गर्ने संस्थाको रूपमा नेपालमा चिनिने भन्ने एउटा ठुलो उद्देश्य लिएर चाहिँ काम अगाडि बढायो र त्यसपछि चाहिँ हामी सर्भाइभल लाइफमा चाहिँ न्युट्रिसन प्रोग्रामलाई लियौँ। दुईटा बाल अधिकारका 4टा पार्टमध्ये 2टा पार्टलाई बढी चाहिँ हामीले फोकस गर्यौँ। हामीले यो धनुषामा 99 मा दर्ता भई स्टार्ट गरे बेलामा हामीले कोसी 2 पत्र या प्रोभिन्स 2 को लागि चाहिँ हामीले चाहिँ एउटा भिजनिङ चाहिँ गरेका थियौँ। अहिलेसम्म हामीले चाहिँ यो विगत 21 इयर्स हामीले कम्प्लिट गर्यो यो वर्ष र 21 वर्षसम्म चाहिँ धेरै दात्री संस्थाहरू धेरै साझेदार संस्थाहरूसँग काम गर्दै आएको छौँ। अहिले पनि करेन्टली हामी पनि गरिरहेको छौँ। सबैलाई चाहिँ म आसमान नेपालको तर्फबाट सबै साझेदारहरूलाई धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनको लागि पनि हामीले चाहिँ साझेदार संस्थासँग सहयोग गरिरहेको अपेक्षा चाहिँ अझ हामी राखेका छौँ र उहाँहरूले पनि हामीले सहयोग गर्नुहुन्छ विश्वास पनि छ। शिक्षित महिला मार्फत सामाजिक तथा सांस्कृतिक सुधार ल्याउन सकिने विश्वासका साथ नारी क्षमता अभिवृद्धिमा क्रियाशील रहेको आसमान नेपालले स्थापना कालदेखि नै बालिका शिक्षामा जोड दिइरहेको छ। हिंसा न्यूनीकरण र समतामूलक समाजका लागि महिला सशक्तिकरण तथा बालिका शिक्षामा अभियान चलाएको यस संस्था विपन्नहरूको साथी बनेको छ। अहिले प्रदेश सरकारले पनि बेटी पढाऊ बेटी बचाऊ अभियान चलाइरहेको छ। संस्थाले अहिले स्वस्थ नागरिक स्वस्थ समाजको परिकल्पना गरेको छ। शिक्षा, स्वास्थ्य, महिला सशक्तिकरण, विपद व्यवस्थापन, जीविकोपार्जन, असल सुशासन र मानवाधिकारको क्षेत्रमा तराई मधेसमा बलियो उपस्थिति राखेको छ। अहिले संस्थाले मानव विकास चरण अन्तर्गत गर्भावस्थादेखि 2 वर्षसम्मको अवधिलाई विशेष ध्यान दिने उद्देश्यले पोषणयुक्त नमुना गाउँ परियोजना लगायत थुप्रै परियोजना अहिले पनि सञ्चालन भइरहेका छन्। पुरै गाउँलाई एक एकाइ मानेर पोषण र सरसफाइको एकीकृत योजना लागू गरेर सम्पूर्ण व्यक्तिको पोषण अवस्था सुधार गर्ने कार्यहरू पोषणयुक्त नमुना गाउँ परियोजनामा रहेका छन्। कुनै पनि व्यक्ति पोषण सुरक्षाको हिसाबले जोखिममा नहुने अवस्था बनाउनको लागि किसानलाई व्यवस्थित र मौसम अनुसारको खेती प्रणाली गर्न सहयोग गर्ने, कुपोषित हुनबाट बचाउने, खाद्य पदार्थ उत्पादन र प्रयोगमा सहयोग गर्ने, जैविक पद्धतिको खेती प्रणालीको विकासमा सहयोग गर्ने, खाद्य संस्कारमा सकारात्मक परिवर्तन ल्याउन जनचेतना सञ्चालन गर्ने र सरकारबाट उपलब्ध गराइएका स्वास्थ्य सेवाहरूको अधिकतम उपभोग गर्ने वातावरण सिर्जना गर्न सहजीकरण गर्ने लगायतका कार्यहरू परियोजनाले गरेको छ। यो परियोजनाको लागि BMZ वर्ल्ड हङ्गर हाइफेको आर्थिक सहयोग रहेको छ। सन् 2018 मा सुरु भएको परियोजना प्रदेश 2 को रौतहट र सप्तरी जिल्लामा आसमान नेपाल तथा फरवार्ड नेपालको नेतृत्वमा सञ्चालन भएको छ। परियोजनाले विशेष गरी समुदायमा पोषण सुधार, संस्थागत सबलीकरण र समुदाय स्रोत परिचालनका क्षेत्रमा काम गरिरहेको छ। एउटा परियोजनाको पनि त्यहाँ इनपुटहरू टेक्निकल सपोर्ट, फाइनान्सियल सपोर्ट भयो भने सँगसँगै नेपाल सरकारको आफ्नो रिसोर्सहरू पनि त्यहाँ प्रयोग भएको छ र नेपाल सरकारको जुन स्वास्थ्य कर्मी अथवा नेपाल सरकारको जुन संयन्त्र छ त्यो संयन्त्रको समग्रमा क्षमता विकास पनि भएको छ। रौतहटको परोहा नगरपालिका र सप्तरीको राजगढ गाउँपालिकामा रहेका अति विपन्न परिवारमा पुगेर
स्वास्थ्य, सरसफाई र पोषणका लागि आवश्यक आधारभूत ज्ञान क्षमता अभिवृद्धि गर्नुका साथै सिप हस्तान्तरणका काम गरिरहेको छ। सरकारी स्वास्थ्य संस्थाले चलाएको अभियानमा सहयोगी साझेदारको भूमिका निर्वाह गर्दै कार्यक्रम प्रभावकारी बनाउन समेत सहयोग गरिरहेको छ। यस परियोजना अन्तर्गत मूलतः प्रजनन उमेर समूहका महिला तथा किशोरावस्थाका किशोरीहरूको प्रयोग गर्नुपर्ने पोषणयुक्त खानेकुरा र प्राप्तिका स्रोतका बारेमा जानकारी गराउने, गर्भवती र सुत्केरी महिलाको स्वास्थ्य सुविधा उपभोगमा सहजीकरण गर्ने, सरसफाई तथा स्वच्छ खानेपानीको लागि सहयोग गर्ने र सरकारी योजना कार्यान्वयनमा सहयोग गर्ने कार्यहरू गरिरहेको छ। परियोजनाबाट समुदायमा रहेका बालबालिका र गर्भवती महिलाको तथ्याङ्क तयार पार्ने, स्थानीय स्वास्थ्य संस्थाको सहकार्यमा स्वास्थ्य अवलोकन गरी स्वस्थ, कुपोषित र अति कुपोषित व्यक्तिको रूपमा वर्गीकरण गरी स्वास्थ्य सुधारका रणनीतिहरू लागू गरेको पाइन्छ। अति कुपोषितको लागि विशेषज्ञ सेवाको लागि पहल गर्ने, मध्यम कुपोषितको लागि थप पोषणको व्यवस्था गर्ने र सामान्यको लागि स्वास्थ्य प्रवर्धनका उपायहरू अपनाउन सहजीकरण गरेको पाइन्छ। समुदाय स्तरमा लान समूह, कृषक समूह निर्माण गरी दिगो तथा स्वस्थकर कृषि पद्धति अभ्यास गरी सराहनीय कार्य गरेको नगरपालिकाका तथा जिल्ला स्वास्थ्य कार्यालयका स्वास्थ्य संयोजकहरूको बुझाइरहेको छ। पोषणयुक्त नमुना गाउँ परियोजनाबाट सञ्चालित कार्यक्रमहरूले गर्दा हाम्रो नेपाल गभर्नमेन्टको यो हेल्थ सिस्टममा धेरै नै सपोर्ट भएको छ। जसमा यो एवारनेसले गर्दा हामीलाई सेवाग्राहीहरू, स्वास्थ्य संस्थाहरूसम्म पुग्ने र सेवा लिनेको सङ्ख्या, महिला बालबालिकाहरूको सङ्ख्या बढेको छ र जसबाट हामीलाई धेरै नै राम्रो सपोर्टहरू भइरहेको छ। रौतहटमा झन् देशको लेभलभन्दा अलि बढी नै कुपोषित बालबालिका र महिलाहरू रहेको अवस्था थियो। त्यो अवस्थालाई सुधार गर्न जुन उहाँहरूले हामीसँग सहकार्य गरेर जुन कार्यहरू गरिराख्नु भएको छ, धेरै सराहनीय र इफेक्टिभ कार्यक्रमहरू भएको छ। विगतका डाटाहरूलाई र अहिलेको डाटा हेर्दा हामीले इम्प्रुभमेन्ट, पहिला यो नगरपालिकाको पोषणको अवस्था, कुपोषित बालबालिकाको अवस्था झन्डै 21% थियो भने अहिले आएर हामी भर्खरै गरेको एउटा सर्वेक्षणमा हामीले 10%मा देखिएको छ। र यसैले हामीले के हेरेका छौँ भने यो परियोजनाले हामीले धेरै नै सपोर्ट गरेको छ र यो क्षेत्रका बालबालिकाहरूलाई, महिलाहरूलाई पोषणको अवस्था सुधार्न धेरै नै राम्रो कामहरू गरेको देखिएको छ। स्वास्थ्य चौकीबाट पनि अनामीहरूलाई राखेर त्यो बच्चाहरूको स्क्रिनको समूह बनाएर चलाउनु भएको छ। त्यो समूहमा के अरे धेरै कुपोषण भएको बच्चालाई के अरे ओटिसी सेन्टरमा पठाउँछ। फरवर्ड नेपाल, आसमान नेपाल र हाम्रो यो नेपाल सरकारको यो गाउँपालिका अन्तर्गतमा जुन चलिरहेछ यो संयुक्त सहकार्यमा सुरुदेखि सामबच्चा धेरै चाहिँ पत्ता लाग्यो। यो नर्फ क्याम्प, लान क्याम्पदेखि लिएर उपचार गऱ्यौँ र यो उपचार पश्चात हाम्रो चाहिँ यो यिनीहरू चाहिँ घर पनि डिस्चार्ज पनि भयो र जुन यसमा अहिले चाहिँ पहिलेको पर्सेन्टेज धेरै चाहिँ बढी भएको थियो। न्युट्रिसन पोषण चाहिँ सामबच्चा बढी भएको थियो। अहिले चाहिँ फेरि यसको चाहिँ सुपरभिजन गर्दाखेरि चाहिँ धेरै एकदम न्यूनमा भेट्न आइरहेछ। यसबाट परियोजनाको समन्वय सरकारवालासँग राम्रो रहेको बुझ्न सकिन्छ। स्वास्थ्य र पोषण जोखिम समूहका बालबालिकाको समय समयमा स्वास्थ्य परीक्षण, रेकर्ड व्यवस्थापन, परीक्षणबाट प्राप्त नतिजाको आधारमा पूरक पोषण व्यवस्थापनमा समेत परियोजनासँग आबद्ध सदस्यहरू निकै मेहनतका साथ खटेको पाइन्छ। आमा समूह र कृषक समूहको नियमित बैठकहरू बसी पोषण, कृषि र स्वास्थ्यको सवालमा साझा अवधारणा विकास र कार्यान्वयनले सामाजिक एकतामा समेत टेवा पुगेको छ
राजगढ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष लक्ष्मी नारायण ठाकुरले यो परियोजना उत्कृष्ट सामाजिक परिचालनको नमुना भएको बताए। आफू जनप्रतिनिधि भएको र आफूले समाजमा सबै खालका कार्य यसरी नै सम्पन्न भएको देख्न चाहेको बताए। अहिले ठाकुर अन्य परियोजना तथा सरकारको काम यसरी नै हुनुपर्ने भनी अनुगमनमा आउने वा अवलोकनमा आउने व्यक्तिलाई परियोजनाको काम गर्ने तरिका बारे आफै जानकारी गराउने गर्छन्। यस कुराले परियोजनाको जनस्तरमा निकै राम्रो प्रभाव परेको देखिन्छ। सीमान्तकृत र अति विपन्न परिवारमा हुने जग्गा जमिनको अभावमा पसिलो कृषि उपज उत्पादनमा समस्या रहेको किसानको लागि कम जमिनको उच्चतम प्रयोग गर्ने विभिन्न विधिहरू प्रयोग भएका छन्। कम जगह में कैसे हमने सब रंग बिरंग के खाद्य वैरायटी सब मतलब लगा के अपन पोषण की स्थिति सुधार कर सके छी, जेकरा बारे में हमने सब अभी देखे जा रहा है। जैसे हमने के कम जगह में 3 रंग के तरकारी खाएला हमने के 3 गो झांकी चाहिए, लेकिन देख रहा छी यहाँ सब कि एकदम कम जगह में कैसे हमने सबके मल्टी लेयर मतलब 3 ताला, पहला ताला, दूसरका ताला, तीसरका ताला कि चौथा ताला भी हमने सब जमीन में कैसे दोसर तरकारी उपजबै ओकरा ऊपर कैसे मतलब कम जमीन में हमने सब रंग बिरंग के तरकारी उपजा के खा सके छी। वैसे ही हमने के खाद्य विविधता के लिए खाली तरकारी न बल्कि पशुजन्य चीज भी खाए के पड़े, जेकरा लेल हमने सब अपने दूरा पर कम जगह में पोखरी खन के और एमे हमने सब नीचा मछली रख के ऊपर कुछ हमने के जौन मुर्गा मुर्गी है जकरा से हमने सबके अंडा प्राप्त होइत है, जौन हमने के बच्चा के पोषण के स्थिति सुधार ले आवे के लेल हमनी के जौन अंडा उत्पादन होते वो हमनी सब बाजार से न किन के बल्कि अपने घर से उत्पादित हमनी सब अपन जगह में उत्पादित ताज़ा पोषिलो खाए वाला चीज़ सब हमनी सब उपलब्ध करके उपजा के खबै। वैसे ही हमनी के पोषण के सुधार के लेल फल फूल के लेल हमनी सब करेसाबारी मॉडल फार्म में हमनी के संस्था से जौन परियोजना से दिल गेल है मेवा के बोट से भी लगा के हमनी सब वहाँ पपीता मतलब विटामिन ए के बढ़िया स्रोत मानल गेल है, जकरा से हमनी के बच्चा कुपोषण से बचते। बहुतल्ले तरकारी छाना बनाउने, बाली विविधीकरण गर्ने, मौसम कृषि व्यवस्थामा विशेष ध्यान दिने कार्यले जमिनको अधिकतम उपभोग गर्न किसानहरू सक्षम भएका छन्। रासायनिक मलको प्रयोगले मानव स्वास्थ्यमा निकै चुनौती थपिरहेको सन्दर्भमा परियोजना लागू भएको क्षेत्रमा किसानहरू जैविक मल र जैविक विषादी अभ्यस्त हुन थालेका छन्। उपलब्ध सानो सानो जमिनको सदुपयोग हुनुले कृषिको महत्त्व बढ्न पुगेको छ। स्वास्थ्य संवेदनशीलता प्रति मानिसहरू जागरुक हुन थालेको पाइन्छ। जैविक मलको महत्त्व, अर्गानिक तथा सन्तुलित खाद्य संस्कारमा मानिसहरू आकर्षित हुन सुरु गरेका छन्। तराई मधेसको अर्को ठूलो समस्या वर्षाको समयमा खानेपानीमा स्रोतहरू प्रदूषित हुनु हो। बस्तीमा रहेका ट्युबवेलहरूमा फोहोर मिसिनु, जसको कारण पानीमा फोहोरजन्य पदार्थ मिसिनु नै स्वच्छ पानीको अभाव सृजना हुनु हो। अहिले परियोजना लागू भएको क्षेत्रमा व्यवस्थित ट्युबवेलहरू निर्माण भएका छन्। समुदायका मानिसहरूको स्वच्छ खानेपानीको पहुँचमा वृद्धि भएको छ। सुधारिए गोठ व्यवस्थापनले पशुजन्य फोहोरको व्यवस्थापन र सदुपयोगमा निकै मद्दत मिलेको छ। संस्था के से हम सीख कर अपने से झोल मोल भी बनैली, मल भी अपना से सिखलन उतला हम बनाए के अपने प्रयोग कर रहा छी सर। आ दूसरका में कथी है कि साग पाता होता के सके हम जैसे झोल मोल बना के स्प्रे कर रहा छी। पहले जो दुकान से ले दवा उ न ले लिया, अब अपने से हम प्रयोग करके हम छीट रहा छी। सुरु में मैले यो जुन हामी कार्यक्रम हाम्रो अस्वान नेपालबाट यहाँ सुरु भयो, त्यो पोषणयुक्त नमुना गाउँ परियोजना कार्यक्रम, त्यो अन्तर्गतमै
हाम्रो पोषण सुधार गर्नको लागि यो वडामा एउटा समूहहरू बनाएछ। हाम्रो समूह जस्तै सुन्दरमाई कृषक समूह हो। यही समूहबाट म तालिम सिक्न जानको लागि छानेर मलाई पठाउनु भयो उहाँहरू। अनि त्यहाँ आसमान नेपालको सहयोगमा म यो जैविक विषादी सम्बन्धी तालिम लिएँ। अनि त्यो तालिम लिइसकेपछि जुन पहिलाको अवस्था थियो त्यो हामी चेन्ज गरेर अब जुन आसमान नेपालबाट सिकेका हाम्रो प्रक्रियाहरू छ त्यो हिसाबले म अगाडि बढिरहेछु। अब त्यसमा पहिला अब पशुहरूलाई पहिला हामी जहाँ जसरी पनि जुन तरिकाले पनि राख्थेँ, यस्तै हिलोमा कहिले घाममा। अनि यहाँ तालिम लिइसकेपछि पशुलाई पनि हामी एउटा सुधारिएको गोठ निर्माण गरेँ। अनि यसमा पशु राखेछु। सेम त्यो पशुलाई मानव जस्तो हामी मानेर हामी सेवा गरिरहेछौँ। अनि त्यही पशुहरूबाट हामी धेरै फाइदा लिइरहेछौँ। परोहका किसान यो सबै सिप र क्षमताको विकास यस परियोजनाले गरेकोमा निकै आभारी छन्। तरकारी बारी लागल भाई सब फरैता अपने खाद मल न छिटाले अपने मल छिटाले वही से तैयार होता है। सब फल फूल तैयार होता है। तरकारी बारी से सब कुछ उत्पादन बा। हमने के बहुत खुश बा। परियोजना सञ्चालन भएको क्षेत्रमा स्वास्थ्य सूचनासँग सम्बन्धित विभिन्न सूचनामूलक सामग्रीहरू राखिएको छ। यसबाट जो कोही पोषण प्रवर्धनको सूचना लिन सक्ने भएका छन्। स्वास्थ्य सूचना व्यवस्थापन र तथ्याङ्क अद्यावधिकरणमा समेत सहयोग पुगेका कारण स्वास्थ्य रणनीति तयार गर्न समेत सहयोग पुगेको पाइन्छ। यो कार्यक्रमले हाम्रो सुनौलो हजार दिनलाई ठुलो सहयोग पुगेको छ। सुनौलो हजारको पहिला को हाम्रो डाटाबेस हेर्दाखेरि एकदमै डाटाबेस अलिकति कम देखिएको, जस्तै एएनसी, पिएनसी, ग्रोथ मोनिटरिङ र इम्युनाइजेसनका कुराहरूमा सबैमा अहिले आएर हाम्रो स्वास्थ्य कार्यालय र आसमान नेपाल मिली काम गर्दाखेरि अलि के भयो भने यसमा प्रगति देखिएको छ। सुधारात्मक अवस्था धेरै नै देखिएको, नमुनै भएको हो। महिला सशक्तिकरणको अवस्था कमजोर रहेको यस क्षेत्रमा परियोजनाले अधिकतम महिला सहभागितालाई जोड दिएको पाइन्छ। आमा समूह गठन भई नियमित बैठक तथा छलफलहरू आयोजना हुने गरेको पाइन्छ। अहिले गाउँहरूमा महिलाको संख्या उल्लेख्य छ। सशक्तिकरणको अभावमा महिलाहरू अधिकार प्राप्तिका अवसरहरूमा पछाडि परेका छन्। तर परियोजना कार्यान्वयन भएका क्षेत्रमा महिलाहरू नियमित रूपमा असल शासनको अभ्यासमा आउन थालेका छन्। मीटिंग में जाइले तो उ सब ज्ञान देवले तो हमने के बेसी ज्ञान करीले, घर आके उ ज्ञान करीले, बुद्धि करीले, घर के छीछा अच्छा से चलाइले, बढ़िया से चलाइले, हर दिशा अच्छा बा, ठीक बा, पहले से बहुत बढ़िया बा। परियोजना र सरकारी निकाय बीचको समन्वय र सहकार्य पनि लोभ लाग्दो छ। गाउँपालिका र नगरपालिकाको कार्यमा परियोजनाका कर्मचारी सहयोग गरेको पाइन्छ। यो परियोजनाबाट धेरै यहाँ बालबालिकाहरूलाई, महिलाहरूलाई, अति विपन्न परिवारहरूलाई धेरै सहयोग भएको छ। जुन बालबालिकाहरूको स्वास्थ्य अवस्था, शारीरिक अवस्था एकदम कमजोर थियो, महिला जुन गर्भवतीहरूको अवस्था एकदम साह्रै कमजोर थियो र आफैले नभ्याउने जुन अवस्था थियो, जुन आज यो आसमान नेपालबाट उहाँहरूको लागि, उहाँहरूको परिवारको लागि धेरै सपोर्ट भएको छ। यसकारण म आसमान नेपाल, आफ्नो प्रवाह नगरपालिका र आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी वर्षमा पनि आसमान नेपालको सहयोगबाट अरू पनि यस्ता कार्यक्रमहरू होस् भन्ने कामना पनि गर्न चाहन्छु। विगतका दिनमा पनि त्यो बाढीको बेलादेखि लिएर यस्ता धेरै विकट अवस्थामा आसमान नेपालले यहाँका पीडित परिवारहरूलाई राशन सहयोगदेखि लिएर यो हाम्रो जुन महामारी कोभिड-19 को कारण जुन महामारी आयो त्यसमा क्वारेन्टाइनमा उहाँहरूले धेरै वस्तुहरू पनि सप्लाई गर्नुभयो। पछि फेरि मैले रिक्वेस्ट गर्दाखेरि जुन कोभिड-19 को कारण जुन पोजिटिभ व्यक्तिहरू थियो उहाँहरूको घर परिवारको लागि पनि उहाँहरूले खाद्यान्न उपलब्ध गराउनु भयो, जुन एकदम सराहनीय काम छ। क्षमतावान कर्मचारीका कारण स्थानीय सरकारको काममा समेत सहयोग पुगेको देख्न पाइन्छ। आसमान नेपाल र स्वास्थ्य कार्यालयको समन्वय राम्रोसँग भएको र
भएपछि यो विभिन्न कार्यक्रमहरू आसमान नेपालले पर्वहा नगरपालिकामा र राजपुर नगरपालिकामा कार्यक्रम सञ्चालन गर्दा बीच कार्यक्रमहरू ट्रेनिङ पार्टमा भयो, स्क्रिनिङ पार्टमा भयो, महामारीको पार्टमा भयो, यो सबै पार्टमा कोर्डिनेसन अनुगमन सुपरभिजनमा सहभागिता गराइराख्नु भएको छ र उहाँले त्यति होइन स्वास्थ्य कार्यालयमा हेल्थ एन्ड न्युट्रिसन क्लस्टरलाई पनि बारम्बार घचघचाउने टेक्निकल सपोर्ट पनि गर्दै आइराख्नु भएको छ। परियोजनाको कामको बारेमा स्थानीय सरकार प्रमुख लगायत जनप्रतिनिधि र कर्मचारी पूर्ण रूपमा जानकार हुनुले कार्यक्रमको प्रभावकारिता बारे सहजै अनुमान लगाउन सकिन्छ। आसमान नेपालले हामीलाई उत्थान परियोजना अन्तर्गत गर्दै आएका भूमिकाहरू पनि हामीलाई सराहनीय छ र सहयोगी भूमिकाहरू छन्। हामीले सहयोग जस्तो कि सुशासन प्रदर्शता जवाबदेहिताको सवालमा पनि उहाँहरूले चाहिँ एकदम ग्रासरुट टोल घरबाट नै उहाँहरूको क्रियाकलाप हामीलाई हाम्रो काममा र हाम्रो प्रदर्शता जनसहभागितामा हाम्रो चाहिँ सहयोगी भूमिका खेल्दै आउनुभएको छ। जनप्रतिनिधिको नेतृत्व विकास तालिम, महिला जनप्रतिनिधिहरूको नेतृत्व क्षमता विकास, सहभागितामूलक योजना तर्जुमा प्रक्रियामा सहयोग, हाम्रो नगरपालिकाका चाहिँ वार्षिक कार्यक्रम तय गर्न, वडा स्तरबाट हाम्रो योजनाका छनौटका प्रक्रियाहरू अन्तमा आएर चाहिँ नगरपालिकामा निर्णयको चरणमा हुन्छ। सोमा चाहिँ वडा स्तरमा चाहिँ त्यो छनौटको प्रक्रिया सम्बन्धमा चाहिँ आसमान नेपालले हामीले सघाएको अवस्था हो। त्यसलाई चाहिँ हामीले आसमान नेपाललाई धन्यवाद दिन चाहन्छु। बालबालिकाको स्वास्थ्य अवस्था सुधारको लागि, आमाहरूको स्वास्थ्य प्रवर्धनको लागि, मानिसहरूको गुणस्तरीय जीवन निर्माणको लागि र समग्रमा मानव अधिकारको संरक्षणको लागि शिक्षा, स्वास्थ्य, कृषि, महिला सशक्तिकरण र सुशासनको क्षेत्रमा खेलेको प्रेरणादायी र लोभलाग्दो भूमिका नेपालको जुनसुकै क्षेत्र, वर्ग, भूगोल र संस्कृतिको लागि अति महत्त्वपूर्ण साबित हुनेछ। विषम परिस्थिति, सङ्कटग्रस्त परिस्थिति, सङ्क्रमणकालीन परिस्थिति र संविधान कार्यान्वयनको यस अवस्थामा समेत सीमान्तकृत अति विपन्न परिवार, महिला, बालबालिका तथा अशक्त नागरिकको पक्षमा काम गर्दै आएको आसमान नेपाल नेपाली समाज रूपान्तरणको संवाहक बनेको छ र बनिरहनेछ।